वेलकम छ तपाईहरुलाई सिभिल युट्युब च्यानलमा। आज तपाईहरुको लागि चाहिँ हामीले ब्रिज बनाउनु भन्दा अगाडिखेरि चाहिँ हामीले यो टेस्टिङहरु गर्नुपर्ने हुन्छ र यो पाइलको टेस्ट गर्छौं। यो टेस्ट पास भएपछि मात्र हामीले चाहिँ अदर फर्दर काम सुरु हुन्छ। र यो टेस्ट फाइल देखिरहनु भएको छ। यो टेस्ट फाइलमा चाहिँ हामीले यसको जति डायमिटर छ यसको डबल चाहिँ हामीले हाइट चाहिँ कङ्क्रिट बेस बनाउनु पर्ने हुन्छ यो पाइलमा। र यो बनाएपछि चाहिँ हामीले यसमा फ्रेम पनि राख्छौं। फ्रेम चाहिँ हामीले प्रिसाइज हाइटमा फिक्स गरेर हामीले क्रेनले फिक्स गरेर हामीले चाहिँ यसमाथि लोड पनि हुन्छ। त्यो लोड चाहिँ हाम्रो ह्यामरले हाने जस्तै त्यो लोड चाहिँ ठ्याक्कै सेन्टरमा झरेपछि पिछाइ लोकेसन भएपछि हाम्रो सेन्सरबाट फिट गरेको हुन्छ र त्यो सेन्सरबाट चाहिँ हाम्रो डाटा आउँछ। त्यो डाटा हाम्रो चाहिँ स्पेक अनुसार मिट गयो भने चाहिँ हाम्रो काम अगाडि बढ्छ र मिट भएन भने फेरि हामीले चाहिँ फेरि त्यो पाइल टेस्ट चाहिँ हामीले फेरि गर्नुपर्ने हुन्छ। र यसरी फ्रेमहरु फिक्स गरेपछि चाहिँ हामीले चाहिँ यो कामहरु लगभग रेडी हुन्छ। र यसरी हाम्रो अब पाइल ड्राइभिङ टेस्ट एनालाइजर भयो, अर्को हाम्रो पीआईटी टेस्ट भयो। पीआईटी टेस्ट भनेको चाहिँ हाम्रो पाइल इन्टिग्रिटी टेस्ट भयो अनि ULT टेस्ट भनेको चाहिँ हाम्रो अल्टिमेट लोड टेस्ट भयो। र पीडीए टेस्ट चाहिँ हामीले किन गरिन्छ भने चाहिँ हाम्रो क्यापेसिटी अफ पाइल इन रियल टाइममा कति छ र यसले इभ्यालुएसन के गर्छ भने तपाईको बेरिङ क्यापेसिटी, स्ट्रक्चरल इन्टिग्रिटी, फाउन्डेसन स्ट्रेसहरु चाहिँ हामीले इभ्यालुएसन गर्छौं। त्यस्तै गरी पीआईटी टेस्ट चाहिँ हामीले यो पाइलको क्वालिटी र इन्टिग्रिटी हामीले हेर्छौं। र ULT टेस्ट भनेको चाहिँ अल्टिमेट लोड टेस्ट चाहिँ हामीले चाहिँ यो भेरिफाई द पाइलको चाहिँ हाम्रो अल्टिमेट क्यापेसिटी थ्योरिटिकल भ्यालुसँग चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ यसको लोड क्यापेसिटी। र यसरी ESTM फलो गरेर हामीले चाहिँ कोड गरेर काम गर्नुपर्छ र पर्दो भिडियोमा हेर्नुहोस्।